हेलो नमस्ते हजुरहरू सबैजनालाई अनि स्वागत छ malasid गुरुङको रेसिपीमा अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु है। अनि आज चाहिँ मैले एकदमै सिम्पल अनि सजिलो है अनि त्यस्तो केही पनि नलगाइकन सजिलो एउटा रेसिपी लिएर आएको छु जुन चाहिँ हो राजमाको। अनि यो चाहिँ मैले केही नलगाइकन एकदमै सजिलो तरिकाले बनाएको छु। यो चाहिँ हजुरहरूले खानासँग खाँदा पनि हुन्छ है, रोटीहरूसँग खाँदा पनि हुन्छ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मैले बनाएको यो रेसिपी चाहिँ हैन। अनि मन पर्यो भने चाहिँ लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्, साथसाथै सब्स्क्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। अनि अब चाहिँ म सुरु गर्दैछु अनि आशा छ हजुरहरूलाई पनि मनपर्छ होला भनेर। अब भने चाहिँ म स्टार्ट गर्दैछु। यहाँ चाहिँ मैले 1 पावा जति यो बिन्सको दाना, यो चाहिँ घिउ सिमीको दानालाई मैले लिएको छु। राजमा पनि भन्छौँ तर राजमा चाहिँ एक्चुअलमा भन्दाखेरि अलिकति च्याप्टो च्याप्टो खालको हुन्छ है। मैले चाहिँ यो बजारमा अस्ति देखेर चाहिँ ल्याएको थिएँ, त्यही भएर चाहिँ यसको चाहिँ अब बनाउँदैछु रेसिपी चाहिँ। अनि यो चाहिँ मैले यसरी मजाले 4-5 पल्ट धोएर चाहिँ यसलाई 1 नाइट चाहिँ पानीमा मजाले भिजाएर यसरी बिहान पख चाहिँ यसरी सबै मजाले सफा धोएर चाहिँ 4-5 पल्ट जस्तो धोएर चाहिँ अब पकाउनको लागि चाहिँ रेडी गर्दैछु। अनि यो मजाले भिजेको पनि छ। अब एउटा कुकरमा चाहिँ मैले यसरी तेल लगाएँ। यो तेल चाहिँ 2 चम्मच जस्तो छ है। यसलाई मजाले खरिनु दिइसकेपछि चाहिँ म यसमा कम्ती मसला चाहिँ एड गर्दैछु। मैले चाहिँ यहाँ जिरा लिएको छु, हजुरहरूले जुनै मसला एड गर्दा पनि हुन्छ। र एउटा सानो प्याजलाई पनि यसरी काटेर चाहिँ लिएको छु। अब यसलाई मजाले चलाउँछु र अलिकति गोल्डन ब्राउन बनाउँछु। हुन त हजुरहरू सबैजनालाई थाहै छ यो कसरी बनाउँछ भनेर है, तर मैले चाहिँ यो सिम्पल तरिकाले चाहिँ अब मेरो आफ्नै स्टाइलले चाहिँ यसरी पकाएको छु। अनि हजुरहरूलाई पनि मन पर्यो भने यसरी पकाउन सक्नुहुन्छ। यसरी मैले यो टमाटरलाई पनि एउटा टमाटरलाई काटेर लगाएको छु र यसलाई पनि मजाले चलाउँछु। यसरी ग्यासको फ्लेमलाई चाहिँ अलिकति मिडियम गरेको छु, नभए सबै तेलहरू बाहिर उछिटिन्छ भनेर। अनि त्यसरी नै यो हल्का टमाटर पाकेपछि यो 1 चम्मच चाहिँ यो के भन्छ यो लसुनको पेस्टलाई अनि त्यसरी नै मैले जिराको पेस्टलाई पनि यसरी एड गरेको छु। मैले अगाडि नै पिसेर राखेको थिएँ है। अनि हजुरहरूले यसरी अदुवाको पेस्टलाई एड गर्दा पनि हुन्छ। जुनै मसला तपाईँलाई के मनपर्छ त्यही अनुसार मिलाउन सक्नुहुन्छ। सबैको आफ्नो बनाउने तरिका हुन्छ है। मैले चाहिँ यो सिम्पल अब केही मेहनत पनि गर्नु पर्दैन है। अनि यसरी मजाले यसरी बनाउँदा पनि मिठो हुँदो रहेछ। अनि हजुरहरूलाई पनि सेयर गरेको हो। टमाटर पनि पाक्यो। अब मैले यो अदुवाको पेस्ट पनि यो कम्ती एड गरेर त्यसरी नै हर्दीलाई पनि एड गर्दैछु अनि आफ्नो टेस्ट अनुसार नुनलाई पनि एड गर्दैछु। अब चाहिँ यसलाई यसरी मजाले चलाउनु पर्छ अनि ग्यासको फ्लेम चाहिँ अलिकति सानै राख्नुपर्छ है, नभए चाहिँ मसला ढट्छ नि त, त्यही भएर। अब चाहिँ यो यतिको पनि पाकिसकेको छ। अब चाहिँ यो प्राय भइसक्यो भनौँ न है। अब यसमा म त्यसरी नै तेजपत्तालाई पनि लगाउँदैछु 2-3 वटा। हजुरकोमा जति छ त्यही अनुसारले लगाउनु होला। र एउटा यो सिनामन जुन चाहिँ दालचिनीको यो मसिनो 2 वटा टुक्रालाई पनि एड गरेँ। अनि हजुरहरूले यसमा जुनै पनि मसलाहरू एड गर्नु सक्नुहुन्छ, तपाईँहरूलाई कस्तो मनपर्छ त्यही खालको है। अब म यो भिजाएर राखेको जुन चाहिँ यो राजमा भनौँ न है, यो सिमी बिन्सको दाना छ त्यसलाई पनि यसरी एड गरिसकेर मजाले चलाउँछु। यसरी राम्रोसँगले चलाउनु पर्छ। अनि यो चाहिँ कराईमा पकाउँदाखेरि चाहिँ पाक्दैन नि त, त्यही भएर चाहिँ यसलाई कुकरमा नै पकाउनुपर्छ। अनि यो डल्लो बिन्सको दाना चाहिँ अझै टाइम लाग्छ क्या पकाउनु। अनि यसरी मसिनो हरियो खोर्सानी पनि 3-4 वटा काटेर यसरी माथिबाट लगाइदिने। यसरी गर्दाखेरि चाहिँ एक्स्ट्रा त्यो यो खोर्सानीको टेस्ट चाहिँ मजाले आउँछ क्या। अनि त्यही भएर मैले यसरी एड गरेको हो। हजुरहरूले यो जुन चाहिँ रेड चिली पाउडरलाई पनि एड गर्नुभए पनि हुन्छ। अब म यसलाई चाहिँ एकछिन यसरी नै मजाले पाक्नु दिन्छु है। एकछिन यसरी भुट्छु, मतलब अब यसरी ग्यासको फ्लेमलाई चाहिँ अलिकति मिडियम राखेर चाहिँ यसरी चलाउँदै एकछिन चाहिँ यो 4-5 मिनट जस्तो चाहिँ यसरी नै पकाउँछु। यसरी पकाउँदा चाहिँ एकदमै मिठो हुन्छ क्या। अनि
म चाहिँ यसरी पकाउँछु, हजुरहरूले चाहिँ कसरी पकाउनुहुन्छ है। अनि अब यसरी मजाले भुटेपछि चाहिँ अब यसरी कम्ती पानी एड गर्नुपर्ने हुन्छ। हजुरहरूले सुप भएको खानुहुन्छ भने ज्यादै गर्नु होला, म चाहिँ अलिकति सुक्खा सुक्खै बनाउने भएर चाहिँ कम्ती पानीलाई एड गरेको छु। यसरी मजाले उम्लिसकेपछि चाहिँ ढकनी लगाएर चाहिँ मिडियम ग्यासमा चाहिँ म 4 देखि 5 सिटीसम्म लाग्नुपर्ने हुन्छ। अलिक ढिलो सिटी लाग्छ भने चाहिँ, छिटो सिटी लाग्छ भने चाहिँ निकै 8-9 पल्ट 10 पल्ट जस्तो चाहिँ सिटी लाउनुपर्ने हुन्छ, अलिक टाइम लाग्छ। र चाहिँ अब मेरो यो राजमाको दाना पनि मजाले पाकिसकेको छ। हेर्नुहोस् त कस्तो मजाको भयो है। यो चाहिँ रोटीसँग खाँदा पनि एकदमै मिठो हुन्छ क्या, अनि खानासँग खाँदा पनि। अब चाहिँ मेरो पाकेर पनि रेडी भइसक्यो। अनि मैले चाहिँ यहाँ सर्भ गर्दैछु। मैले चाहिँ यो 1 पावा मात्रै लिएको थिएँ, किनभने हामी खाने मान्छे पनि कम्ती छौँ, त्यही भएर है। अनि 1 पावा पनि तर धेरै हुँदो रहेछ क्या यसरी पाकेपछि चाहिँ। अनि मैले चाहिँ यतिकोमा बनाएँ, साह्रो ज्यादा रस पनि लगाइनँ है। अनि यो चाहिँ मैले रोटीसँग खानुको लागि रेडी गरेको हो। अब भने चाहिँ एकदमै मजाले भइसकेको छ। अनि यसमा चाहिँ म धनिया र यो प्याजलाई पनि माथिबाट एड गर्दैछु, हजुरहरूले नलगाउँदा पनि हुन्छ। अनि हजुरहरूलाई चाहिँ मैले बनाएको राजमाको रेसिपी चाहिँ कस्तो लाग्यो त, अनि मन पर्यो भने चाहिँ लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्। साथै आफ्नो फ्यामिली अनि साथीहरू माझमा धेरैभन्दा धेरै पनि सेयर गरिदिनुहोस् है। अनि म चाहिँ यसरी पकाउँछु, हजुरहरूले चाहिँ यो राजमालाई कसरी पकाउनुहुन्छ अनि हेरिसकेपछि भने चाहिँ कमेन्ट गर्नु भने चाहिँ नबिर्सिनुहोस्। अनि यसरी अनि यो साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्, ताकि म फेरि अरू बेला पनि यसरी नयाँ नयाँ भिडियोको साथमा आउनेछु। अनि सबैभन्दा फर्स्ट चाहिँ हजुरले नोटिफिकेसन पाउनुहुनेछ। सो त्यही भएर अब भने चाहिँ थ्याङ्क यू, बाई है, टेक केयर। हजुरहरू सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई।